नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। वैदेशिक रोजगार पीडितको गुनासोलाई समयमै सम्बोधन गर्न विभागलाई श्रम मन्त्रीको निर्देशन। कर्मचारीको कार्यशैलीमा सुधार गर्न आग्रह। काठमाडौँ उपत्यकामा लागू गरिएको जोर विजय प्रणाली हटाउन सीसीएमसीसीको सिफारिस। फागुनदेखि विद्यालय खुल्ने। विद्याकी देवी सरस्वतीको विशेष पूजा आराधना गरियो। श्री पञ्चमीलाई बालबालिकाको अक्षरारम्भ गर्ने शुभ दिनको रूपमा लिइने। नेपालमा कोरोना विरुद्धको खोप अभियान शुरू भएको 1 वर्ष पूरा। 1 वर्षको अवधिमा 4.5 करोड भन्दा बढी खोप भित्रियो। र साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले गिरावट। नेप्से उपसमूहमा रहेका 13वटै समूहमा रातो पोतियो। सुरु गरौं स्थानीय तह निर्वाचनको मिति घोषणा सम्बन्धी समाचारबाट। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा अब बस्ने मन्त्री परिषद बैठकबाट गर्ने भएको छ। निर्वाचन आयोगले जेठ 4 गतेका लागि चुनावको मिति प्रस्ताव गरेको सन्दर्भमा सरकारले मिति घोषणा गर्न लागेको हो। सम्भवतः सोमबार बस्ने मन्त्री परिषद बैठकले मिति घोषणा गर्नेछ। आइतबार बसेको 3 दलको बैठकमा एमाले स्थानीय निर्वाचन समयमै गर्न आग्रह गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले क्याबिनेटले मिति घोषणा गर्ने बताउनु भएको छ। चुनावको सन्दर्भमा यसअघि नै गठबन्धनमा पनि सहमति भइसकेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार पीड़ित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीड़ित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधान गर्नका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिनुभएको हो। उजुरी गर्ने त्यसको सुनाइ अलि कम भयो भन्ने बढी गुनासो आएको हुनाले त्यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईहरुका समस्याहरू के छन्, यहाँ कर्मचारी अपुग छ कि हैन, पूर्वाधारहरू अपुग छ कि, त्यस विषयमा हामी प्रत्यक्ष मन्त्रालयकै सचिवज्यूहरुमा आएर हेरेपछि त्यो विषयमा हामीले महानिर्देशकज्यूलाई सबै कुरा आज तपाईहरु बेलुका निर्देशक ज्यूहरुदेखि लिएर सबै बसेर छलफल गर्नुस् के छ यसलाई सुधार गर्ने। अनुगमनका क्रममा विभागका कर्मचारीहरूले पीड़ितको समस्या समाधानमा चासो नदेखाएको पाएको भन्दै विभागका कर्मचारीहरूले कार्यशैलीमा सुधार गर्न पनि उहाँले निर्देशन दिनुभयो। नेतृत्व परिवर्तन भएको 3 महिनापछि कर्णाली सरकारले पूर्णता पाउने भएको छ। लामो समयसम्म गठबन्धनभित्र मन्त्रालय भागमण्डा नमिल्दा मन्त्रीमण्डल विस्तार हुन सकेको थिएन। अन्ततः मन्त्रालय भागमण्डामा गठबन्धनभित्रै किचलो बढेपछि केन्द्रीय शीर्ष नेताले विवाद समाधान गरेका हुन्। केन्द्रको परिपत्र अनुसार मन्त्रालय भागमण्डा मिलेपछि मुख्यमन्त्री जीवन बहादुर शाहीले सरकारलाई पूर्णता दिने तयारी गर्नुभएको छ। 8 सदस्यीय कर्णाली मन्त्री परिषदमा 5 मन्त्री थप हुने भएका छन्, जसमा नेकपा माओवादी केन्द्रले 2, नेपाली कांग्रेसले 2 र नेकपा एकीकृत समाजवादीले थप 1 मन्त्रालय पाउने भएका छन्। यसअघि कांग्रेसबाट मुख्यमन्त्री शाही सहित माओवादीबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा बिन्दमान विष्ट र समाजवादीबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा चन्द्रबहादुर शाही नियुक्त भइसक्नु भएको छ। यस्तै नेकपा माओवादीबाट कार्चेन लामालाई ऊर्जा तथा जलस्रोत मन्त्री र गणेश प्रसाद सिंहलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा नियुक्त गर्ने तयारी छ। समाजवादीबाट मन्त्री बन्न लागेका पद रोकाएलाई भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइदैछ। कोभिड-19
संकट व्यवस्थापन केन्द्र सीसीएमसीसीले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिश गरेको छ। सीसीएमसीसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिश गरेको हो। मन्त्रालयले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने जनाइएको छ। 12 वर्षमाथिका विद्यार्थीको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गरिनुपर्नेछ। त्यस्तै सवारी साधनमा लगाइएको जोर बिजोर हटाउन पनि सिफारिश गरिएको छ। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 सम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमै भएपछि बिदा लम्ब्याएर माघ मसान्तसम्म पुर्याएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आफूले पार्टीको विधान बमोजिम मनोनयन गरेका पदाधिकारीहरूलाई स्वागत गर्दै अध्यक्ष लिङदेनले पार्टीभित्र कुनै पनि सदस्य असन्तुष्ट नरहेको बताउनु भएको हो। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको भन्दै उहाँले सो विषयलाई निकट भविष्यमै टुङ्गोमा पुर्याउने बताउनुभयो। पार्टीको कार्यकर्ता र शुभेच्छुकहरूलाई चाँडै सकारात्मक सन्देश प्रवाह गरिने उहाँले बताउनुभयो। केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैन। चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। अध्यक्ष लिङदेनले मनोनित 24 जना पदाधिकारीहरूमध्ये केही पदाधिकारी भने उपत्यका बाहिर भएकाले उहाँहरूले पछि पत्र बुझ्ने जानकारी दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायम राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाव दिनुभएको छ। एमसीसीको विषयलाई लिएर प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रिय सभा निर्वाचनमा पनि जित हात पार्ने सफल भएको दृष्टान्त पेश गर्दै त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनुभयो। वरिष्ठ नेता पौडेलले पार्टी कमजोर भएका ठाउँमा अन्य दलसँग मिलेर चुनाव जितिन्छ भने त्यसमा मिलेर किन नजाने भनी पार्टी नेतृत्वलाई प्रश्न गर्नुभयो। कास्कीमा एक्लै चुनाव लडेर जित्न नसकिने भन्दै उहाँले त्यस्ता ठाउँमा गठबन्धन कायमै राखेर चुनावमा जानुपर्ने तर्क गर्नुभयो। यही कास्की जिल्लालाई म त उदाहरण दिन चाहन्छु के एक्लै लड्ने हो कि मिल्न पर्छ अरूसँग। जे जति हुन्छ मिलेर जहाँ चाहिँ नि जहाँ हामी एक्लै लडेर जित्न सक्छौँ त्यहाँ एक्लै लडौँ। तर जहाँ चाहिँ नि आफ्नो स्थिति पनि कमजोर छ, उताको स्थिति पनि कमजोर छ भनेपछि दुईटा मिलेपछि जितिन्छ भनेदेखि किन नमिल्ने। वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने पनि बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायम राखेर जाँदा कांग्रेसलाई फाइदा हुने दाबी समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन गरिने सरस्वती पूजा मनाइएको छ। विद्यालयमा विशेष रूपमा सरस्वतीको पूजा गर्ने गरेकोमा यस वर्ष कोरोनाको संक्रमणका कारण विद्यालय बन्द रहेकाले घर घरमा नै विद्यार्थीले सरस्वतीको पूजा आराधना गरी मनाएका छन्। विद्यालय बन्द रहेकाले सरस्वती पूजाको अवसरमा सरस्वती मन्दिर परिसरमा बालबालिकाहरू पुगेका थिए। उनीहरूले मन्दिरको भित्तामा विभिन्न अक्षरहरू कोरेका थिए। एक रिपोर्ट।
सरस्वती माया रिष्टा बिना पुस्तक धारणी अंश वाहन संयुक्त विद्यादानं करोतु। श्री पञ्चमी अर्थात् विद्याकी देवी सरस्वतीको विशेष पूजा आराधना गरी मनाइएको छ। माघ शुक्ल पञ्चमीमा मनाइने श्री पञ्चमीलाई बालबालिकालाई शिक्षारम्भ गर्ने शुभ दिनको रूपमा लिन्छ। यसै दिन विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। श्वेत वस्त्र धारण गरेकी, गोरो वर्णकी, मुस्कुराइरहेकी, सर्वोत्तम रत्नद्वार निर्मित आभूषणले सुभूषित, हातमा बीडा, पुस्तक, माला र अवमुद्रामा रहेकी देवी सरस्वती हुन् भनी शास्त्रमा उल्लेख छ। यस दिन साना नानीहरूका निमित्त अक्षराम्भ गर्ने दिन हो। सरस्वती पूजा या श्री पञ्चमी वा वसन्त पञ्चमी जे भनिए पनि विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइन्छ। यस दिनमा अक्षरको सुरुवातसँगै विद्या प्राप्त हुने र विद्या सफल हुने विश्वास छ। आज सबै कुरा थाल्ने दिन, गोरु जोत्नेले गोरुको बाछा दाउने पढ्ने विद्यार्थीले आज स्कुल भर्ना गर्ने, घर साइड गर्ने, सबै कुरा आज हो। वसन्त पञ्चमी भनेको श्री पञ्चमीबाट आज सुरु गर्ने। विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई यस दिनमा सबैले सम्झना गर्दै पूजा गर्नु भनी भगवान श्रीकृष्णले वरदान दिएको धार्मिक विश्वास रहिआएको छ। श्री पञ्चमीका दिन सिकाइ राम्रो विद्या आउने र वसन्त पञ्चमीमा सरस्वतीको पूजा गरे विद्या वृद्धि बढ्ने विश्वास गरिँदै आएको छ। हामी चाहिँ एउटा हिन्दू कल्चर फलो गर्ने भएको हुनाले अब मैले पनि मेरो प्यारेन्ट्सहरूले चाहिँ सरस्वती पूजाको दिनै मेरो शिक्षा आरम्भ गर्नुभयो र त्यही भएर मैले मेरो छोरीको लागि पनि आज त्यही कल्चर फलो गर्दै आएको हो। यसले चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई अक्षर आरम्भ गराएर सबै नेपालीहरू जुन 100% लिट्रेसी अचिभ गर्ने एउटा चाहिँ डेभलप कन्ट्रीको एउटा मापन हुन्छ, त्यो चाहिँ हाम्रो कल्चरले चाहिँ अलरेडी दिइसकेको छ जस्तो लाग्छ मलाई। वैदिक सनातन हिन्दू संस्कारका अत्यन्त व्यवहारिक आयाम छन्। यी संस्कार नेपालीपनका अभिन्न अङ्ग मानिन्छन्। हलो, गोरु, माटो, बोट बिरुवा, कुकुर लगायत चेलीबेटी औजारहरू अनि अन्न बालीका साथै यस दिन सृजना अनि ज्ञानको पूजा गर्ने दिन हो। यस दिनबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता राखिन्छ। यो हिउँदको मुटु छोड्ने जाडो र पानीको ठिहीबाट क्रमशः अब कोइलीको कुहु कुहु अनि न्यानोपनको राजा मौसम वसन्तको सेरफेरमा स्वागत छ। यस वर्ष कोभिड संक्रमणको जोखिमकै कारण अधिकांश विद्यालयहरू अनलाइन पद्धतिमा चलिरहेका छन्। भौतिक रूपमा विद्यालयहरू बन्द छन्। यस वर्षको सरस्वती पूजाले एउटा नयाँ शिक्षण पद्धति मार्फत हुर्किरहेको नयाँ पुस्तालाई ज्ञान र अनुशासनको पैरवी गरिरहेको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा गौरव अधिकारीका साथ एलिसा अर्याल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोकाको नासुल चोकमा वैदिक विधिपूर्वक वसन्त श्रवण गर्नुभएको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन हनुमान ढोकाको नासोल चोकमा राष्ट्राध्यक्षबाट वसन्त श्रवण गर्ने परम्परा रहेको छ। समारोहमा राष्ट्रपति भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायत संवैधानिक निकायका प्रमुख, उपप्रधानमन्त्री, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख लगायत राष्ट्र सेवक कर्मचारीको उपस्थिति थियो। समारोहमा हनुमान ढोका दरबार हेरचाह अड्डाका पुरोहितले संस्कृत भाषामा रहेको वसन्त श्रवण गराएका थिए। सो अवसरमा नेपाली सेनाले सलामी दिनका साथै राष्ट्रिय गान प्रस्तुत गरिएको थियो। अब पालो बेलाको बोली। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन गरिने सरस्वती पूजा मनाइएको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन हनुमान ढोकाको नासोल चोकमा राष्ट्राध्यक्षबाट वसन्त श्रवण गर्ने परम्परा रहेको छ। यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका छौं। के भन्छन् त हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन हो नि त आजको दिन। यो चाहिँ अब सरस्वती माता चाहिँ विद्याकी खानी भनिन्छ हैन, अनि उहाँको पूजा गर्यो भने चाहिँ अब विद्या मिल्ने हैन, ज्ञान प्राप्त हुने भएकोले यसको महत्त्व त्यही भनेर नै बुझ्छ। कुनै पनि विद्यार्थीको लागि चाहे बुढो मान्छेको लागि गर्दाखेरि पनि शिक्षा नै हो। यसबाट विश्वास हाम्रो धार्मिक आधार हो, किनभने हामीसँग त विश्वास नै सबै जोडिएको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब सधैँ मान्छेले आफ्नो धर्म बिर्सेको हुन्छ। त्यही पनि कहिलेकाहीँ महत्त्वाकांक्षा र विविधले कारणले गर्दाखेरि अनि अरू सम्झिनु पर्ने हुन्छ। सरस्वती पूजा भनेको सरस्वती नै हुन्छ।
आज भनेको सरस्वती विद्याकी देवी तथा वाणीकी देवी भनेर भनिन्छ हैन। अनि सरस्वती माताले सबैलाई सद्बुद्धि दिउन् अनि अक्षर आरम्भ गराउँदाखेरि बच्चालाई राम्रो हुन्छ भन्ने धारणाले नै हो। सद्भाव भनौँ न, विश्वास। सरस्वती माताले चाहिँ अब सद्बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ भन्ने हिसाब। विद्या आउँछ भनेर सबैभन्दा महत्त्व चाहिँ त्यो हो। सरस्वती माया बिना पुस्तक धारिणी विद्यादान करोतु मे भनेको विद्या सफल होस्। बच्चालाई अब विद्या आरम्भ गर्नलाई चाहिँ अब सरस्वती माताको दिनलाई मानिन्छ नि आज श्री पञ्चमीको दिन, त्यही भएर त्यही लाग्छ। एसोसिएटेड विथ एजुकेसन हैन, यसले चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई अक्षर आरम्भ गराएर सबै नेपालीहरू जुन 100% लिटरेसी अचिभ गर्ने एउटा चाहिँ डेभलप कन्ट्रीको एउटा मापन हुन्छ, त्यो चाहिँ हाम्रो कल्चरले चाहिँ अलरेडी दिइसकेको छ जस्तो लाग्छ मलाई। सरस्वतीले चाहिँ नै वरदान दिएपछि शिक्षा पढ्न चाहिँ आउँछ, उहाँको भक्ति गर्दाखेरि, उहाँको पूजापाठ गर्दाखेरि भन्ने कुरो भएर यो चाहिँ नै श्री पञ्चमी भनेर नाम राखेको हो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपालमा कोरोना विरुद्धको खोप अभियान शुरू भएको 1 वर्ष पूरा भएको छ। भारतले अनुदान स्वरूप दिएको 10 लाख डोज कोभिशिल्ड खोपबाट गत वर्ष माघ 14 गतेबाट नेपालमा कोरोना विरुद्धको खोप अभियान शुरू गरिएको थियो। एक रिपोर्ट। 1 वर्षको अवधिमा नेपालमा 4,57,08,640 डोज खोप आएको छ। हालसम्म नेपालमा आएको 4,57,08,640 डोज खोप मध्ये 1,20,00,000 डोज खोप मात्रै सरकारले खरिद गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकी सबै खोप सरकारले विभिन्न दात्री राष्ट्र निकायबाट अनुदान, कोभ्याक्स सुविधा, विश्व बैंकको ऋण सहुलियतमा प्राप्त गरेको हो। सरकारले अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाद्वारा विकास गरिएको कोभिशिल्ड पुणे स्थित सिरम इन्स्टिच्युट अफ इन्डियाको उत्पादन 20 लाख डोज कोभिशिल्ड खरिद गरेको थियो। चीनले उत्पादन गरेको 1 करोड डोज भेरोसेल खोप पनि खरिद गरेको हो, जसले गर्दा हालसम्म गरी कुल 1 करोड 20 लाख खोप नेपाल सरकारले खरिद गरेको देखिन्छ। अहिलेसम्म नेपालमा कोभिशिल्ड, भेरोसेल, जोन्सन, एस्ट्राजेनेका, फाइजर बायोन्टेक र मोडर्ना खोप भित्रिएको छ। अहिलेसम्म दात्री निकाय र विभिन्न देशले 11 लाख कोभिशिल्ड, 38 लाख भेरोसेल, 5,62,720 डोज एस्ट्राजेनेका गरी कुल 54,62,720 डोज अनुदानमा प्रदान गरेको छ। यस्तै कोभ्याक्स सुविधा मार्फत एसियाली विकास बैंक र विश्व बैंकले 59,36,400 डोज भेरोसेल, 40,08,000 डोज मोडर्ना गरी कुल 79,37,200 डोज खोप प्राप्त भएको छ। कोभ्याक्स मार्फत अनुदानमा 37,11,500 डोज जोन्सन, 37,93,840 डोज एस्ट्राजेनेका, 7,65,180 डोज फाइजर गरी कुल 1,02,36,120 डोज खोप आएको छ। कोभ्याक्स र एएमसी मार्फत 63,87,000 डोज कोभिशिल्ड र 16,85,600 डोज मोडर्ना गरी कुल 80,72,600 डोज खोप भित्रिएको छ। मन्त्रालयको अनुसार अहिलेसम्म कोभिशिल्ड 98,87,000 आएको छ। यस्तै भेरोसेल 1,97,36,400 डोज भित्रिएको छ। जोन्सन 38 लाख डोज 11,500 डोज, एस्ट्राजेनेका 43,56,560 डोज, फाइजर बायोन्टेक 7,65,180 डोज, मोडर्ना 76,52,000 डोज खोप नेपाल आइसकेको छ। सोमबार बेलायतबाट 8,62,000 एस्ट्राजेनेका खोप आउँदैछ भने फेब्रुअरी भित्र चीनबाट 40 लाख डोज साइनोभ्याक खोप आउँदैछ। यो खोप नेपालमा आउन लागेको पहिलो खोप हो। साइनोभ्याक खोपलाई औषधि व्यवस्था विभागले यसअघि नै आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। अब आर्थिक समाचार।
साताको पहिलो दिन शेयर बजारमा दोहोरो अंकले गिरावट आएको छ। आइतबार बजार 40.57 अंकले ओह्रालो लागेर नेप्से परिसूचक 2836.17 को बिन्दुमा झरेको छ। रामरा र बलिया कम्पनीको सूचक सेन्सेटिक इन्डेक्स पनि 7.73 अंकले घटेर 531.92 को बिन्दुमा झरेको छ। नेप्से उपसमूहमा रहेका 13वटै समूहमा रातो पोतिएको छ। जीवन बीमा समूह 3.57% ओह्रालो लागेको छ। वित्त समूह 2.41% घटेको छ भने बैंकिङ समूहमा 1.04%, व्यापार समूहमा 1.66%, होटल तथा पर्यटन समूहमा 0.59% गिरावट आएको छ। यस्तै विकास बैंक समूहमा 1.96%, जलविद्युत समूहमा 1.13%, निर्जीवन बीमा समूहमा 0.99%, उत्पादन तथा प्रशोधन समूहमा 0.82%, अन्य समूहमा 1.68%, लघुवित्त समूहमा 1.48%, म्युचुअल फण्ड समूहमा 0.37% र लगानी समूहमा 1.31% गिरावट आएको छ। नेप्सेमा सूचीकृत मध्ये 228 कम्पनीका 1,06,51,754 किता शेयर 5,83,64,14,14,510 रुपैयाँमा किनबेच भएका छन्। अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 54,49,00,000 रुपैयाँ बढीको कारोबार भएको, नेपाल लाइफ इन्सुरेन्सको 42,47,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै अपी पावरको 25,95,00,000 रुपैयाँ, नेशनल हाइड्रो पावरको 24,11,00,000 रुपैयाँ, अप्पर तामाकोशीको 22,38,00,000 रुपैयाँ, एचआईडीसीएलको 20,47,00,000 रुपैयाँ, सिनर्जी पावरको 15,23,00,000 रुपैयाँ, अरुण कावेली पावरको 14,43,00,000 रुपैयाँ, शिखर इन्सुरेन्सको 14,09,00,000 रुपैयाँ र नेपाल टेलिकमको 13,49,00,000 रुपैयाँ बढीको कारोबार भएको छ। नेशनल हाइड्रो डेभलपर्सका शेयरधनीहरूले धेरै कमाए। यो कम्पनीको शेयर मूल्य 8% उकालो लागेको छ। यस्तै बिन नेपाल लघुवित्तका शेयरधनीहरूले धेरै गुमाए। यो कम्पनीको शेयर मूल्यमा 10% गिरावट आएर नेगेटिभ सर्किट लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोविडबाट मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले कोविडबाट मृत्यु हुनेको संख्या 5 लाख नागेको जनाएको हो। मन्त्रालयले भारतमा कोविडबाट मृत्यु हुनेको संख्या शनिबार 5,01,114 जना पुगेको जानकारी गराएको छ। कोविडबाट भारतमा शनिबार 1059 जनाको मृत्यु भएको छ। भारतमा केही साता यता संक्रमितको संख्या कमी आए पनि मृत्यु भने घटेको छैन। अहिलेसम्म भारतमा कोविड-19बाट 4,20,000 भन्दा बढ़ी मानिस संक्रमित भएका छन्। प्रसिद्ध गायिका लता मंगेशकरको मृत्युले यतिबेला भारतीय सिने क्षेत्रमा ठूलो झड्का लागेको छ। 92 वर्षीय मंगेशकरको मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। लताको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा ट्वीट गर्दै लताको निधनले देशमा खालीपन महसुस हुन पुगेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। एक रिपोर्ट। भारतीय प्रसिद्ध गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। स्वर कोकिला उपनामले चिनिनुहुने मंगेशकरको मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। 29 दिन अघि कोरोना संक्रमित भएर अस्पताल भर्ना हुनु भएको उहाँको 5 दिन अघि कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। तर निमोनिया निको नहुँदा उहाँलाई पछिल्ला केही दिनदेखि अस्पतालको सघन कक्षमा राखेर उपचार गरिएको थियो। केही समय अघि उहाँको शरीरको प्राय अंगले काम गरेको थिएन। सन् 1929 सेप्टेम्बर 28 मा भारतको इन्दौरमा जन्मिनु भएकी मंगेशकरले सन् 1943 मा 13 वर्षको उमेर हुँदा पहिलो गीत रेकर्ड गराउनु भएको थियो। उहाँले आफ्नो जीवनकालमा 36 भाषामा गीत गाउनु भएको छ। 92 वर्षीय मंगेशकरले 1000 भन्दा बढी हिन्दी सिनेमाको गीत गाउनु भएको छ। उहाँले बाचुन्जेलीलाई, आकाशमा तिरमिरे तारा जस्ता प्रसिद्ध नेपाली गीत पनि गाउनु भएको छ।
मंगेशकरलाई सन् 2001 मा भारतकै सर्वोच्च पदक भारत रत्नबाट सम्मान गरिनुका साथै सन् 1987 मा भारत सरकारले उहाँलाई दादा साहेब फाल्के अवार्डबाट समेत सम्मान गरिएको थियो। नेशनल फिल्म अवार्ड, पद्मभूषण, पद्म विभूषण लगायत दर्जनौं विशिष्ट अवार्डबाट उहाँ विभूषित हुनु भएको थियो। गायिका मंगेशकरको निधनमा भारत सरकारले 2 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। उहाँको सम्मानमा भारतले 2 दिन राष्ट्रिय झण्डा आधा झुकाउने भएको छ। अब खेलकुद समाचार। ओमान भ्रमणका लागि नेपाली टोलीमा खेलाडी थपिन सक्ने सम्भावना बढेको छ। नेपाल क्रिकेट संघ क्यानले 4 देशीय सिरिज तथा आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटका 16 जनाको टिम घोषणा गरेको छ। तर कोभिड-19 लाई लिएर खेलाडी थप्ने बारेमा छलफल भइरहेको क्यानले जनाएको छ। ओमान भ्रमणका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाली टिममा सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कमल सिंह एरी, प्रदीप एरी, शहाब आलम, लोकेश बम, कुशल भुर्तेल, अविनाश बोहरा, करण केसी, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, जितेन्द्र मुखिया, आरिफ शेख, आशिफ शेख, शरद भेषवाकर तथा विवेक यादव रहनु भएको छ। नेपाली टोली मंगलबार ओमान जाँदैछ। विश्वकपको ग्लोबल छनौट अघि आयोजक ओमान, नेपाल, यूएई र आयरल्याण्ड बीच 4 देशीय सिरिज हुनेछ। सिरिज अन्तर्गत नेपालले आफ्नो पहिलो खेल ओमान विरुद्ध फेब्रुअरी 11 तारिखमा खेल्नेछ भने दोस्रो खेल यूएई विरुद्ध फेब्रुअरी 12 तारिखमा खेल्नेछ। नेपालले अन्तिम खेल आयरल्याण्ड विरुद्ध फेब्रुअरी 14 मा खेल्ने तालिका रहेको छ। त्यस्तै गरी विश्वकप छनौट अन्तर्गत नेपालले समूह चरणमा क्यानाडा आयोजक ओमान र फिलिपिन्स विरुद्ध खेल्ने तालिका रहेको छ। नेपालले आफ्नो पहिलो खेल ओमान विरुद्ध फेब्रुअरी 18 तारिखमा खेल्नेछ। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध 19 तथा तेस्रो खेल क्यानाडा विरुद्ध 21 तारिखमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। देशका पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। पश्चिमी तराई भूभागका केही स्थानहरूमा हुस्सु लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। वैदेशिक रोजगार पीडितको गुनासोलाई समयमै सम्बोधन गर्न विभागलाई श्रम मन्त्रीको निर्देशन, कर्मचारीको कार्यशैलीमा सुधार गर्न आग्रह।
काठमाडौँ उपत्यकामा लागू गरिएको जोर विजोत प्रणाली हटाउन सीसीएमसीसीको सिफारिस, फागुनदेखि विद्यालय खुल्ने। विद्याकी देवी सरस्वतीको विशेष पूजा आराधना गरियो। श्री पञ्चमीलाई बालबालिकाको अक्षरारम्भ गर्ने शुभ दिनको रूपमा लिइने। नेपालमा कोरोना विरुद्धको खोप अभियान शुरू भएको 1 वर्ष पूरा। 1 वर्षको अवधिमा 4.5 करोड भन्दा बढी खोप भित्रियो। र साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले गिरावट। नेप्से उपसमूहमा रहेका 13वटै समूहमा रातो पोतियो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।